कालीकोटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन, भारतीय बिस्तरबार मुर्दाबाद भन्दै लाग्यो निकै ठुलो नारा। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक बस्दै नागरिकता विधेयकबारे धारणा बनाउने। नक्कली भुटानी शरणार्थी प्रकरणमा इन्कारी बयान दिँदै पूर्व गृह सचिव पाण्डेदेखि सुरक्षा सल्लाहकार। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी सहित 3 जना प्रतिवादीको बयान सुरु। प्रधानमन्त्रीको भारत भ्रमणको पूर्व सन्ध्यामा नागरिकता विधेयक प्रमाणीकरण गरिनुलाई स्वाभाविक रूपमा नलिएको नेकपा एमालेको भनाइ। राष्ट्रपति रामचन्द्र पौडेलको हतार। रेशमलाल चौधरीलाई आम माफी दिएको 3 दिन नबित्दै नागरिकता विधेयकमा हस्ताक्षर गरेपछि चर्को विरोध। चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले नेपालमा वामपन्थी दलहरू एक हुन सुझाव दिएको नेकपा माओवादी केन्द्रको भनाइ। भीम रावलको प्रश्न, प्रधानमन्त्री प्रचण्ड समकक्षीसँग वार्ता गर्न जानुभएको हो कि भारतीय कर्मचारीसँग? र दिल्लीमा उठ्यो नक्साको बहस, सांस्कृतिक रूपमा मात्रै बुझ्न भारतको आग्रह। नयाँ दिल्लीमा प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भयो भेटवार्ता सुरु। के हुँदैछ त भेटवार्तामा, यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्स गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, अन्ततः भारतले नेपालको जमिनलाई आफ्नो नक्सामा गाभेपछि नेपालीहरू निकै आक्रोशित भएका छन्। यसैबीच दिल्लीमा नक्साको बहस उठेपछि भारतले जवाब फर्काउँदै सांस्कृतिक रूपमा मात्रै बुझ्न आग्रह गरेका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणमा 4 दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतको नवनिर्मित संसद भवनमा राखिएको अखण्ड भारतको नक्साबारे चासो राखेका छन्। भ्रमणको पहिलो दिन बुधबार आफूलाई भेट्न आएका भारतीय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विनय मोहन क्वात्रोसँग प्रधानमन्त्री प्रचण्डले नक्सामा नेपाली भूभाग समेटिएको बारे प्राथमिकता दिँदै चासो राखेको प्रधानमन्त्रीको टोलीमा रहेका एक सदस्यले जानकारी दिएका छन्। नेपाली भूमि, कपिलवस्तु र लुम्बिनी लगायतका क्षेत्र समेटेर भारतले उक्त नक्सा आफ्नो संसदमा राखेपछि नेपालमा भएको चौतर्फी विरोध यति बेला नेपालमा चौतर्फी विरोध भइरहेको छ। नेपाली जनताले प्रधानमन्त्री प्रचण्डलाई आफ्नो भारत भ्रमणका बेला सो नक्साबारे भारतीय पक्षसँग छलफल गर्न र हटाउन आग्रह गर्न दबाब दिँदै आएका छन्। बुधबार दिनभर यही विषयलाई लिएर विभिन्न प्रदर्शनहरू समेत भएका छन्। डोभाल र विदेश सचिव क्वात्रोबीचको अनौपचारिक कुराकानीमा प्रधानमन्त्री प्रचण्डले नक्साबारे चासो व्यक्त गर्दा भारतीय पक्षले नक्सालाई राजनीतिक रूपमा नभई सांस्कृतिक रूपमा मात्रै बुझ्न आग्रह गरेको बुझिएको छ। प्रधानमन्त्रीको टोलीमा रहेका एक सदस्यले भने प्रधानमन्त्रीलाई स्वागत गर्न मौर्य होटेलमा बुधबार आउनुभएका डेभल र क्वात्रोसँग प्रधानमन्त्रीले नक्साबारे अनौपचारिक कुराकानी गर्नुभएको बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। नयाँ दिल्लीमा प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भेटवार्ता सुरु भएको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भेटवार्ता सुरु भएको हो। बिहिबार अपराह्न नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा प्रधानमन्त्री नरेन्द्र मोदी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता हुनु अघि प्रधानमन्त्री प्रचण्ड राजघाट स्थित महात्मा गान्धीको समाधिस्थल पुगेर पुष्पगुच्छ अर्पण समेत गरेका थिए। त्यसक्रममा उनले आगन्तुक पुस्तिकामा गान्धीप्रति श्रद्धाञ्जली प्रकट गरेका थिए। प्रधानमन्त्री प्रचण्ड मोदीसँगको भेटका लागि हैदराबाद हाउस पुग्दा कारगेट सहितको पुगेको बुझिएको छ। दर्शक महानुभावहरू, अन्ततः नयाँ दिल्लीमा प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भेटवार्ता भएको हो।
दर्शकबिन यसैबीच यता कालीकोटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरिएको छ। नेपाली भूमि समेटेर भारतले सार्वजनिक गरेको नयाँ नक्साप्रति विरोध जनाउँदै कालीकोटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरिएको छ। बुधबार चेक फोर्स कालीकोटले भारतले नेपाली भूमिसहित जारी गरेको अखण्ड भारत नामक नयाँ नक्साको विरोध स्वरूप मोदीको पुतला जलाएको छ। चेक फोर्स कालीकोटका ब्रिगेडियर हिक्मत जङ मल्लले भारतीय विस्तारवाद नीति कुनै पनि हालतमा कार्य नहुने चेतावनी समेत दिएका छन्। नेपाल सधैँ सार्वभौम मुलुक हो, हाम्रो भूमि कसैले आफ्नो नक्सामा राख्दछ भने हामी चुप लागेर बस्दैनौँ, हामी भारतीय विस्तारवाद नीतिको घोर विरोध गर्दछौँ, मल्लले आक्रोश पोख्दै बताएका छन्। चेफोर्सले राष्ट्रपति रामचन्द्र पौडेलको पनि पुतला दहन गरेको छ। रामचन्द्र पौडेलले बुधबार प्रमाणीकरण गरेको नागरिकता विधेयक राष्ट्रको हितमा नभएको भन्दै उनको पुतलासम्म दहन गरेको हो। भारतले केही दिन अघि नेपाली भूभाग लुम्बिनी र कपिलवस्तुको नयाँ नक्सा आफ्नो नव उद्घाटित सांसद भवनमा राखेको थियो। यसलाई लिएर अहिले नेपालमा व्यापक विरोध भइरहेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन समेत गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी सहित 3 प्रतिवादीको बयान सुरु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतमा बिहिबार 3 प्रतिवादीको बयान लिने क्रममा सुरु भएको हो। जिल्ला न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा टोपबहादुर रायमाझी, आङटाबा शेर्पा र शमशेर मियाको बयान सुरु भएको जानकारी प्राप्त भएको छ। टोपबहादुर पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका निलम्बित सचिव हुन् भने उनी नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य योजनाकार मध्येका एक रहेको भन्दै मुद्दा प्रक्रिया अगाडि बढाइएको छ। यस्तै शेर्पा नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि हुन्, मिया भने हज समितिको अध्यक्ष हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादीको बयान जेठ 12 गते देखि काठमाडौँ जिल्ला अदालतमा लिन थालिएको बुधबार सम्म 12 प्रतिवादीको बयान लिइसकिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 17 जना पक्राउ परेका छन्। उक्त प्रकरणमा आरोपित मध्ये 13 जना अझै फरार रहेको प्रहरीले जानकारी दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी सहित 3 जना प्रतिवादीहरूको दर्शक महानुभावहरू यति बेला बयान सुरु भएको छ। दर्शकबिन यसैबीच यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलको बैठक बस्ने भएको छ। बैठक बिहिबार बिहान 11:30 मा बस्ने नेताहरूले जानकारी दिएका हुन्। पार्टी सभापति तथा संसदीय दलका नेता रवि लामिछाने देश बाहिर रहेकाले उपनेता विराज भक्त महार्जनको अध्यक्षतामा बैठक बस्न लागेको जानकारी प्राप्त भएको छ। बैठकमा सांसद क्षेत्र विकास कार्यक्रम र नागरिकता विधेयकका बारेमा पार्टीको धारणा तय गर्ने एजेन्डा रहेको जानकारी प्राप्त भएको छ। यसअघि हिजो मात्रै प्रधानमन्त्रीको पछाडि लागेर रवि लामिछाने भारत गएको भन्दै यति बेला सामाजिक सञ्जालमा उनका विरोधीहरूले चर्को विरोध समेत गरेका छन्। दर्शक महानुभावहरू, यद्यपि रवि लामिछाने भारतको दिल्लीमा नभई मुम्बई गएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्रीको भारत भ्रमणको पूर्व सन्ध्यामा नागरिकता विधेयक प्रमाणीकरण गर्नुलाई स्वाभाविक मान्न नसकिने नेकपा एमालेले बताएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको पूर्व सन्ध्यामा नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपतिको निर्णयलाई स्वाभाविक मान्न नसकिने टिप्पणी गरेका हुन्। पोखरेलले निष्क्रिय भएको विधेयकलाई प्रधानमन्त्रीको भारत भ्रमणको पूर्व सन्ध्यामा प्रमाणित गरिनु सांसदीय सर्वोच्चता र नयाँ जनादेशकै अवमूल्यन भएको टिप्पणी गरेका छन्। प्रमाणीकरण नभई अस्वीकृत भएको र नयाँ जनादेश प्राप्त सांसदले काम थालेको 6 महिना पुगिसकेको अवस्थामा संसदीय प्रक्रियामा प्रवेश नै नगराई पुरानै निष्क्रिय भएको विधेयकलाई प्याकडोरबाट भारत भ्रमणको पूर्व सन्ध्यामा प्रमाणित गर्नु के स्वाभाविक विषय हो र उनले प्रश्न गरेका छन्। पोखरेलले सामाजिक सञ्जाल मार्फत प्रश्न गरेका हुन्। यदि यस्तो विषयमा प्रश्न उठ्दा जानी हो के हो असहमति भनेर प्रतिवाद गर्नु संसदीय सर्वोच्चता र नयाँ जनादेशकै अवमूल्यन गर्नु होइन र नजानेर नबुझेर प्रश्न गर्नु स्वाभाविक मान्न सकिन्छ। बुझी प्रश्न गर्नु, असहमतिलाई उपेक्षा गर्नु वा खिसिट्युरी गर्नु अत्यन्त हानिकारक प्रवृत्ति हो, उनले बताएका छन्। उनले नेकपा एमालेले ल्याउन खोजेको नागरिकता सम्बन्धी अध्यादेश र अहिलेको स्वीकृत विधेयकमा धेरै फरक रहेको पनि उल्लेख गरेका छन्। दर्शकबिन यसैबीच आउन सरको समाचारतर्फ लागौँ। चिनिया कम्युनिस्ट पार्टीहरूका नेताहरूले नेपालका वामपन्थी दलहरू एक हुन सुझाव दिएको बताइएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटा आफ्नै पार्टीका 20 नेताको टोली नेतृत्व गर्दै अहिले चीन भ्रमणमा आएका
छन्। करिब 2 हप्ता लामो यात्रामा चीन आइपुगेको नेपाली टोली सिचुवान प्रान्तको राजधानी छेन्दु, तिब्बतको राजधानी ल्हासा, बेइजिङ हुँदै हुबेई प्रान्तको सियान सहर र अहिलेको हुबेई प्रान्तको राजधानी हुमानमा पुगेको छ। तिब्बतमा आइपुग्दा सापकोटा नेतृत्वको टोलीलाई चिनिया कम्युनिस्ट पार्टी तिब्बतका सचिव चियुङचाङले स्वागत गरेका थिए। तिब्बत यात्राकै क्रममा नेपाली नेताहरूले कैलाश मानसरोवर यात्रा समेत गर्ने मौका पाएका थिए। कोभिड महामारीपछि बन्द रहेको कैलाश मानसरोवर यात्रा नेपाली नेताहरू भ्रमणपछि खुलेको सन्देश दिन खोजेको बताइएको छ। हाल नेपालीहरूले मात्र कैलाश यात्रा गर्न पाउने छन्। तेस्रो मुलुकका नागरिकका लागि चीनले कैलाश यात्रा खुला गरिसकेको छैन। दर्शक महानुभावहरू, अन्ततः चीनले